I hope you're wondering, namaste. This is Miramba Swasti from Ireland. I'm in hospital. Actually, my C-section was 39 weeks ago. My C-section was 1 week ago in the hospital. नया मान्छे आउँदैछ सो लेसी कस्तो हुन्छ है म हस्बेन्ड चाहिँ बाहिर हुनुहुन्छ म चाहिँ यहाँ भर्खरै ड्रेस चेन्ज गरेर रेडी भएर बसेको छु अनि अरू के फिलअप गर्नुपर्ने कुराहरू गर नर्सहरूले गर्दैछ होइन म चाहिँ आज सी सेक्सनको लागि चाहिँ हिजो राति 12 बजेबाट चाहिँ फास्टिङ हुँदो रहेछ अनि त्योभन्दा अगाडि चाहिँ 9 बजे त्यो ग्यास्ट्रिक नहोस् भनेर चाहिँ मेडिसिन दिँदो रहेछ 2 मलाई 9 बजे खाना पठाएको थियो हिजो अनि आज चाहिँ बिहान 6 बजे चाहिँ मेडिसिन खाएर आएको ओन्ली पानी मात्र खानु मिल्ने होइन सो त्यस्तै छ अब चाहिँ म रुममा छु अब एकछिनमा चाहिँ सायद सी सेक्सन हुन्छ आई डोन्ट नो म छोरीको टाइममा चाहिँ हस्बेन्डसँगै बस्न पाउनु भएको थियो सी सेक्सन हुँदाखेरि पनि उहाँले सबै देख्नुभएको थियो अहिले चाहिँ के गर्छ आई डोन्ट नो लेसी अहिले चाहिँ हस्बेन्ड बाहिर वेटिङमा हुनुहुन्छ ब्यागहरू सबै ल्याइसकेको छ त्यहाँ छ बेबीको ब्याग चाहिँ हस्बेन्डसँग छ अनि मलाई चाहिने मेरो कपडाहरूको ब्याग चाहिँ मसँग छ लेसी सबै राम्रो हुन्छ होप छ सो सकेसम्म म सक्यो भने चाहिँ अब न अगाडिको पनि भिडियो बनाउनु ट्राई गर्नेछु मेरो कन्डिसन कस्तो हुन्छ भनेर ओके भिडियो चाहिँ हेर्दै गर्नु होला है त छोरीको चाहिँ एकदम याद आइरहेको छ होइन आज जन्मेपछि फर्स्ट टाइम छोरीबाट अब मिनिमम 3 लाग्छ नि त 3 चाहिँ छुट्टिएर बस्नु पर्दा चाहिँ अलिक गाह्रै हुँदो रहेछ होइन सो आई होप ऊ पनि राम्रोसँग बस्छ सो भिडियो चाहिँ यतै गर्नु होला है त मिसु छोरो लभ यु बेबी अपरेसन चाहिँ भइसकेको छ आज बिहान त मैले 11 बजेबाट स्टार्ट भएर आई थिङ्क 1 बजेतिर सकेको थियो सबै अपरेसन गरेर तर मेरो चाहिँ ब्लड प्रेसर लो छ नि त पहिलेबाट त्यही भएर ब्लड प्रेसर चाहिँ धेरै नै लो पनि भयो अनि प्लस मेरो आइरन लेभल चाहिँ धेरै लो नै छ कि दिनमा 2 खाना पठाएको थियो होइन त्यही भएर आज चाहिँ अझै लो पनि भयो त्यसले गर्दाखेरि चाहिँ एकछिन त्यो वार्डमा निकाल्न चाहिँ टाइम लाग्यो 3 बजेतिर सायद 3 बजेतिर मेरो बिपी लेभलहरू सबै मिलिसकेपछि चाहिँ मलाई वार्डमा निकालिसकेको छ अहिले चाहिँ म बाबु चाहिँ सुतिरहेको छु मजाले म चाहिँ रेस्ट गरिरहेको छु प्लस एकछिन अहिले चाहिँ यहाँको चाहिँ साँझको 7 बजिसकेको छ होइन भर्खरै थोरै वक पनि गरेर आइसकेँ थोरै हिँड्नलाई किन प्रेसरको लागि ठिक हुन्छ भनेर थोरै बिस्तारै समाएर पनि हिँडेर पनि आइसकेँ चाहिँ बेटर फिलिङ भइरहेको छ पहिला अघि नै भन्दा अघि नै चाहिँ अलि विक फिल भइरहेको थियो किनभने खाना पनि खान पाउँदैन नि त त्यति बेलासम्म अनि प्लस प्रेसर लो अनि आइरन लेभल लो भएपछि अलिक एनर्जी चाहिँ कम आइरहेको थिएन अहिले चाहिँ अलिक ठिक हुँदै गएको छ र बाबु पनि अहिलेसम्म एकदम ठिकै छ हेल्दी छ ब्रेस्ट फिड पनि मजाले अब मिल्क त आइसक्यो सप्लाई चाहिँ हुनेछ होला सायद उसले चाहिँ मजाले खानु पनि सक्यो होइन सो आई होप सबै बेटर हुन्छ अहिलेसम्म चाहिँ बेटर नै छ अब अलर्सी अब भोलि चाहिँ आइरनको चाहिँ कति खानुपर्छ भोलि चाहिँ बिहान भन्छु भनेको छ आज चाहिँ आइरनको केही गरेको छैन आइरनको चाहिँ खानुपर्ने छ मेरो चाहिँ पहिल्यै लो थियो अझै पनि लो नै छ अब कति अहिले झन् ब्लड कति जान्छ होइन सो हस्बेन्ड चाहिँ अहिले घरमा जानुभएको छ नानीले चाहिँ ड्याडी खोजेको भएर होइन
ड्याडी मम्मीसँग अहिलेसम्म छुटेर बसेको छैन नि त, कि ड्याडी कि मम्मी लगातार भइरहन्थ्यो। अनि आज बिहानैबाट 6 बजे नै उठेको र अनि हामीसँगै उठेको थियो, तर ऊ आसे जस्तो छ होइन, बिहान पनि देखेन नि त। त्यही भएर सो हामी चाहिँ ठिकै छ, नर्सहरूले टेक केयर गरिरहेको छ। अहिले चाहिँ म अलिक फ्रेस पनि भइसकेको छु, एकछिन रेस्ट गरेँ मजाले, अनि नर्सले तातो पानीले सबै फेसहरू ज्यानहरू पुस्थ्यो पनि, गर्मी एकदम वार्म फिल भएको थियो, मलाई पसिना आएको थियो, त्यसपछि मलाई अहिले चाहिँ एकदम फ्रेस फिल भइरहेको छ होइन। अनि खाजा पनि अघि 5 बजेतिर 5, 5:30, 6 बजेतिर खाएको थिएँ है, चिया र टी र ब्रेड ल्याइदिएको थियो, त्यो खाएँ। अहिले एकछिनमा पनि सायद दिन्छ होला होइन। सो अहिले हस्बेन्ड नानीले त्यो भन्छ, हस्बेन्ड पनि एकछिन आउँछ भन्नुभएको छ, 9 बजीसम्म दिन्छ भनेको छ हस्बेन्डले एन्ट्री। बच्चा चाहिँ एन्ट्री गर्न दिँदै भएन, सहन आयो भने अभियानासँग म पनि आसिसकेँ नि त, त्यही मतलब फर्स्ट टाइम हो नि त हामी दुईजना छोरीसँग छुटेको, म चाहिँ दिनभरिसँगै त्यस्तै हो, अलि अभियानालाई चाहिँ मिस गरिरहेको छु। सो अभियान पनि ठिक हुन्छ, अलि ज्वरो आउला जस्तो भएको छ भन्नुभएको थियो। अब स्कुल जान लागेपछि बच्चाहरूलाई अब सरिहाल्छ एकअर्काको कुरा, त्यही माथि हो नि सायद आसेको छ अभियान होइन, खोजी नभने पनि उसले एक्सप्रेसन नगरे पनि उसले चाहिँ आसेको जस्तो छ भन्नुभएको थियो। ड्याडी गएपछि अलिक ह्याप्पी भइरहेको छ अहिले चाहिँ। सो आई होप भोलिसम्म अझै बेटर हुन्छ, बेटर चाहिँ अघि नै भन्दा अलिक बेटर फिल भइरहेको छ मलाई, भोलि अझै पनि बेटर हुन्छ। अघि भर्खर प्यारासिटामोल पुगेको, पेन किलर। सो लेट्स सी, म तपाईँलाई सक्यो भने चाहिँ हल्का हल्का भिडियो भएर पनि राख्नेछु। सो के पो आज यहाँ त, गुड मर्निङ। आज चाहिँ दोस्रो दिन मेरो अपरेसनको है, मेरो बाबु जन्मेको दोस्रो दिन। अहिले चाहिँ बिहान भइसकेको छ, आई थिङ्क 7 बजेको छ है। हामीलाई चाहिँ ब्रेकफास्ट दिएको छ, कर्नफ्लेक्स एन्ड ब्रेड मिल्क, तातो पानीहरू सबै हुन्छ। अनि यसमा चाहिँ मैले अब खाने ब्रेकफास्ट, भोक लागेको छ किनभने राम्रोसँग हिजो हस्बेन्डले घरबाट पनि ल्याउनु भएको थियो, तर हार्ड खाना ल्याउनु भएको थियो, खाना चाहिँ अहिले नखाने भनेको, अलिक सुप मात्र खाएँ। यहाँको खाना चाहिँ मेरो खाना सकिँदैन नि त, भातै खाने बानी पर्छ, अनि त्यही भएर भात नखाएको भएर टोइलेट गर्न पनि गाह्रो हुन्छ नि त। अहिले खाना हार भयो भने, हार खायो भने, त्यही भएर खाएको छु होइन, सब सब खाना पठाइरहेको छ, सुप चाहिँ खाएँ हिजो, नुन खान मन लागेर। मेरो चाहिँ अझै पनि भर्खरै प्रेसरहरू चेक गरिरहेको थियो, प्रेसर अझै पनि लो नै छ, मेरो नर्मल्ली पनि लो नै हुन्थ्यो, अहिले चाहिँ झन् लो नै भइरहेको छ, ब्लिडिङ भइरहेको हुन्छ नि त, अनि प्रेसर लो भइरहेको छ, तर त्यस्तो डिजिनेस त्यस्तो उस्तो चाहिँ केही पनि भएको छैन है, त्यस्तो गाह्रो फिल भएको छैन, उठ्दाखेरि झम्म हुनु पनि नर्मल्ली नै हो, र प्रेसर चाहिँ अझै पनि लो नै छ। सो यसै डिस्चार्ज कहिले गर्छ, 3 दिन, नर्मली 3 दिन लाग्छ डिस्चार्ज गर्नलाई, अब कन्डिसन हेरे अनुसार हुन्छ। बाबु पनि उठेको छ, बाबुले चाहिँ मेरो दुध राम्रोसँग आएको जस्तो मैले गरेको छैन होइन, अलिअलि त म ट्राई गरिरहेको छु, ब्रेस्ट फिड प्लस बोतल फिड गराइरहेको छु, बोतल फिड चाहिँ उसले नै दिन्छ, चुज गरेर दिन्छ। मैले चाहिँ अप्टामेन्ट मलाई राम्रो लाग्छ, हामीलाई चाहिँ मैले काउ नानीलाई पनि अप्टामेन्ट सुरुमा ट्राई गराएको, मेरो नानीलाई चाहिँ केही पनि खाएन, डिरेक्ट मेरो दुधै खाएको, अरू चिजहरू खानु परेको थिएन। अहिले चाहिँ त्यति राम्रोसँग दुध नआएर बाबुले धेरै नै दुःख दिएको भएर, अनि बोतल फिट पनि गराइरहेको छु, र प्लस अरू बेलामा आफ्नो फिट ब्रेस्ट फिट पनि गराइरहेको छु। यसै हुन्छ, you
फेरि घरबाट पनि ल्याइदिनु हुन्छ होला खाना, यहाँको खाना त खाना धन्न अहिले त यति खाना सकेको नानीको टाइममा त भर्खरै आएको थियो नि त, मुखमा हाल्यो कि भोमिटहरू फिल हुने क्या, अहिले त बानी परिसक्यो परिवार भयो। तर पनि बानी पर्छ होला, सक्छु त पहिलाको लेखिन्छ अहिले सक्छु अलिअलि त होइन, ब्रेकफास्ट त सकिहाल्छु यो नर्मल खानेकुरा नै हो। लन्च लन्च डिनरहरू चाहिँ अलि आइरहेको हुन्छ नि त त्यही भएर। डक्टरहरू आइरहनु भएको थियो चेक गर्नलाई, त्यही भएर पज गरेको थियो क्या, खाँदाखेरि डक्टरहरू चाहिँ चेन्ज गरिगरी आइरहनु भएको छ। छोराको बिहानबाट रेगुलर चेकअप भइरहेको छ, अनि प्रेसर अनि उसहरू सबै चेकअप भइरहेको छ। आइरनको चाहिँ मेरो कम छ नि त आइरन, अनि सायद अहिले मेडिसिन दिन्छ होला आइरनको लागि, एकछिनमा हस्बेन्ड पनि आउनुहुन्छ होला, छोरी उठिसकेको छ, छोरी उठेर त्यसको टु फाइन्ड आउट मम्मी भनिसकेछ। बिहानै उठेन नै भने 10-11 बजी भन्दा अगाडि उठ्दैन, स्कुल जाँदा मात्रै साढे उठाइरहेको थिएँ मैले, स्कुल चाहिँ नपठाएको अलिक बिरामी हुन लागेको छ अरे। छिटै भेट हुन्छ, छोरीको ल्याउनु नमिल्दो रहेछ कि, नम्बर ल्याए पनि धेरै चल्छ नाम, भोलि हस्पिटलमा भन्दाङ्गुल गराइदिन्छ। चाहिँ खेलिरहेको छ अहिले चाहिँ, अनि मैले त्यो भोक लागेको छ एकदमै रोएर, अनि बोतल फिल गराएको, ब्रेस्ट फिड गराएँ पहिला, ब्रेस्ट फिड चाहिँ आएन होला बिचरा रिसाएर, अनि बोतल फिल गरायो, चिसा माल्छ चाहिँ खायो, अनि त्यसपछि अहिले मजाले सुतिरहेको छ। टोयलेट लङ टोयलेट गरेको रहेछ, अनि भर्खरै मिड वाइफले चेन्ज गरिदिएको छ, अहिले चाहिँ ह्याप्पी खेलिरहेको छ। सँगै यो जिन्दगी बिताउन पाऊ, सधैँ तिम्रो अङ्गालोमा निदाउन पाऊ। मजाले नुहेको नि बिजाउँछ कि के हो भन्ने कुरा हो। ओके चाँडो भयो, आछु भयो, आछु चुचु भयो, ल फल पाएँ पिसाब त्यति बेला खेल्नु यो पनि लाइन त्यस्तो ओके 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 बाबु ओके
As of day three, as of the name, but it's a great. So, each other as a day, a bubble goes on me, check up a rack, so I can go a car, not make a way there. So, it's a bit. भएको थियो सबै ठिकै छ भन्दै थियो होइन तर हल्का जेनिस देखिएको छ भन्दै थियो सरी मेरो सन्चै सानो थियो बेसी अब बुढी फेरि चेकअप गर्दा कस्तो हुन्छ जेनिसको लागि चाहिँ मिल्क अलिक धेरै खुवाउनु पठाएको थियो हिजोसम्म चाहिँ मेरो ब्रेस्ट फिडिङ ब्रेस्ट दुध चाहिँ अलिक कम आइरहेको थियो अहिले चाहिँ आइरहेको छ राम्रो पुगिरहेको छ आज हिजोसम्म चाहिँ मैले बोतल फिट पनि गरिरहेको थिएँ अहिले चाहिँ ओन्ली ब्रेस्ट फिड मात्र गरिरहेको छु हो भोलिसम्म भोलि पर्छ पर्दैन भन्ने गरेको छु हामीले चाहिँ सन्डे डिस्चार्ज गर्छ भनेको छ होइन प्लस मेरो चाहिँ के प्रब्लम भयो भन्दाखेरि अहिले बिपी लेभल चाहिँ ठिकै छ अलि हिजो अस्तिदेखि चाहिँ अलिक बढेको छ आइरन पनि सायद ठिकै होला किनभने आइरनको क्याप्सुल दिएको थियो कारणले होइन मेरो चाहिँ मेन प्रब्लम चाहिँ केमा भयो भन्दाखेरि ब्लेडरमा इन्जुरिस भएको छ भन्दै थियो त्यसले गर्दाखेरि पिसाब चाहिँ पाइपाटे भइरहेको छ मेरो चाहिँ होइन त्यही कुरो त्यसले गर्दा नै अलि सन्डेसम्म सन्डे डिस्चार्ज गर्नुभएको छैन भने भोलि डिस्चार्ज हुन्थ्यो होला सायद होइन तर सन्डे डिस्चार्ज भए पनि पाइप चाहिँ त्यतिकै लिएर जानु पठाएको छ फेरि नेक्स्ट फ्राइडे चाहिँ बोलाएको छ फेरि भोलि पनि भन्ला पर्सि टाइम लाग्नु भन्ला होइन त्यो निकाल्नको लागि चेक गरेर निकाल्नको लागि चेक गर्दाखेरि अब हिल भइसकेको छ भने चाहिँ नेक्स्ट फ्राइडे हस्पिटल आएर निकाल्नु भनेको छ त्यति बेलासम्म चाहिँ पिसाब फेर्ने पाइप चाहिँ त्यत्तिकै नै जाने घरमा जाने भनेको छ अरू त सबै ठिकै छ घरमा चाहिँ छोरीहरू बिहान भएको छ अरे सो एकदमै हात्तिएको छ छिटो घरसम्म पायो भने त्यो भएको छ होइन ऊ पनि एकदमै हात्तिरहेको छ अब यहाँ भित्र चाहिँ आउन दिँदैन बाहिर भयो भने भेटौँ जस्तो पनि लाग्यो फेरि नानी बिरामी छ अनि फेरि अब देख्यो भने त मलाई छोड्दैन फेरि घर जाने बेलामा गाह्रो हुन्छ भने मलाई भेट्ने आँटै आएन होइन सो आशा छ नानी पनि ठिक हुन्छ हस्बेन्डले जानुभएको छ हस्बेन्डले अफ भोलिहरू घरमै हुनुहुन्छ मम्मी बाबा हुनुहुन्छ हस्बेन्ड हुनुहुन्छ सो आशा छ नानी छिटो नै हुन्छ बाबुलाई नि भोलिसम्म त घटोस् भनेर प्रे गरिरहेको छु होइन भोलि घट्यो भने पर्सि घर जान पाउँछु अनि अभियान पनि एटलिस्ट केही गर्नु न चाहिँ आफूले आँखाले देखेपछि अलिक हाँसिना छोड्छ नि त होइन आशा छ सबै ठिक हुन्छ आज फ्रेस भएर सावर लिएर फ्रेस भएर बस्नु पठाएको थियो मलाई चाहिँ ठिकै छ लेभल बिपी लेभल लो भए पनि आइरन लेभल लो भए पनि मलाई त्यस्तो गाह्रो भएन क्या अब हुन तामा भएपछि अटोमेटिक पावर आउने होला नि त अब दुइटा बच्चाको पिरियड होइन आफ्नो त बिर्सिँदो रहेछ सो होप अब सबै बेस्ट हुन्छ राम्रो हुन्छ सबै आशा गरेको छु नानी चाहिँ अब स्कुल जाने जान भर्खर त सुरु गरेको अब बच्चाहरूमा यहाँको वेदरहरू चेन्ज हुँदैछ त्यसले गर्दा भाइरहरू ज्वरोहरू सर्यो होला आशा छ ठिक हुन्छ नानीले पनि अब कहिले नछुटेको बेला गाह्रो भएको छ अब बिहानै छ बजी उठेर 10 बजीसम्म सुत्ने मान्छे 6 बजी उठेर लेट्स गो टु फाइन्ड आउट मम्मी मम्मी भनिरहेको छ अरे घरमा चाहिँ राम्रो हुन्छ उसलाई हाँसिन्छ नि त अहिलेसम्म नछुटेको छुटेर नबसेको आज 3 दिन हुन आँट्यो वेनेसडे आएको आज फ्राइडे सो सन्डे कहिले आउला भएको छ सो लेट्स सी अब के हुन्छ बुढी रिपोर्ट आज चाहिँ अब हस्बेन्ड चाहिँ आउनु भएको थियो मैले नानीलाई चाहिँ टाइम दिनु भनेको छु होइन किनभने नानी अब दुइटै मम्मी ड्याडी भएन भने जन्म सुहाउँदो रहेछ क्या त्यही भएर ड्याडीलाई भए पनि एटलिस्ट भुल्छ ड्याडीलाई छोडेको पनि छैन ड्याडीले पनि छोडेन भनेर एनी टाइम ड्याडीले टोइलेट जानु पनि दिइरहेको छैन भन्नुभएको थियो त्यही भएर मलाई चाहिँ मिड वाइफ गरिरहेको छ अहिले चाहिँ म आफै पनि सकिरहेको छु
नानीलाई चाहिँ मैले नानीलाई टाइम दिनुपर्ने भएको र म पनि खाना यहाँ पनि दिइरहेको छु ठुलो हल्का सब्जी यहाँ दिने खाना चाहिँ कस्तो हुन्छ हो त्यही नै हो आइरिस फुडहरू होइन हेल्दी त धेरै हेल्दी हुन्छ तर आइरिस फुडहरू हुन्छ मैले चाहिँ नेपालीमा नेपाली नै खोज्छु त्यही भएर अलि ल्याइदिनु त्यही पनि अहिले पानी परेको छ हेरेको पनि खाइरहेको छु घरबाट ल्याएको पनि खाइरहेको छु बाबुको भोलि के भन्छ जेन्डिसको जेन्डिस चाहिँ भयो भने चाहिँ आशा छ पर्सि चाहिँ घर जान पाउँछु भनेर पोजिटिभ नै सोचौँ न होइन सो ओके हेलो वेल म चाहिँ घरमा आइसकेको छु होइन मैले चाहिँ त्यो पछि चाहिँ डिस्चार्ज हुँदाको अनि अभियानमा फर्स्ट टाइम भाइसँग भेट्दाको भिडियो चाहिँ गराउँछु भनेको थिएँ तर मैले अभियान धेरै नै बिरामी भयो त्यही भएर बनाउनै मन लागेन डिस्चार्ज हुँदाखेरिको भिडियो पनि बनाउनु मन लागेन होइन किनभने मेरो मनै हात्तिरहेको थियो क्या छोरी बिरामी भएर यता छोरी बिरामी उता बाबु सानो होइन त्यही भएर त्यो टाइमको चाहिँ मैले भिडियो गराएन त्यही भएर अनि भिडियो चाहिँ एन्ड पनि गरेको थिएन क्या त्यही भएर म आज चाहिँ टाइम निकालेर भिडियो गराएको छु हामीहरू चाहिँ घरमा आइसकेको छौँ होइन बाबु पनि ठिकै छ हल्का जेन्डिस चाहिँ त्यो नर्मल हो सबै बच्चाहरूमा देख्छ फिडिङ गराउने अनि उज्यालोमा राख्यो भने हुन्छ भनिरहेको छ आज चाहिँ पब्लिक हेल्थ नर्स पनि आएको थियो नर्मल हुन्छ अरूमा चाहिँ छैन हल्का यहाँ यस्तोमा चाहिँ अलिक हल्का प्यालो छ होइन त्यो चाहिँ उज्यालोमा राख भनेको छ लेट्स सी अर्को हप्ता पनि फेरि जिपीकोमा एपोइन्टमेन्ट एन्ड प्लस पब्लिक हेल्थ नर्सको पनि एपोइन्टमेन्ट छ होइन अर्को हप्ता फेरि चेकअप हुन्छ बढेको छैन त्यही नै छ लेस होप है राम्रो हुन्छ ठिक हुन्छ भनेर र मलाई चाहिँ ठिकै छ अहिले अब त्यही ब्लेडरमा समस्या भएको भएर पिसाब चाहिँ पाइपाटै भइरहेको छ होइन अनि नानीलाई चाहिँ नानी चाहिँ अहिले बेटर भएको छ मलाई ऊ एकदम हाँसेको पनि थियो नि त त्यही भएर नै म हातेको थिएँ है अनि नानी पनि बेटर भइरहेको छ उसलाई पनि एकछिन स्कुल पनि पठाएको छैन आशा छ फेरि सन्चो हुन्छ स्कुल गएपछि फेरि हुन्छ भन्ने फेरि डर छ है सो होला चाहिँ राम्रोसँग सन्चो नभएको नै स्कुल पठाउँदैन हामी चाहिँ र बाबुहरू सबै ठिकै छ हस्बेन्डको पनि आजसम्म छुट्टी थियो भोलि फेरि काम छ अब अरू प्याटर्निटी पेन्सनहरू त लिनु मिल्छ तर अहिले मम्मीहरू पनि हुनुहुन्छ नि त त्यही भएर अहिले एकैचोटि सबै लिनुभएको छैन प्याटर्निटी चाहिँ सायद एक दुई महिनामा लिनुहुन्छ होइन पेरेन्सियल लिभ चाहिँ 2 वर्षभित्र लिन मिल्छ नि त बाबु 2 वर्षसम्मको हुँदासम्म त्यही भएर त्यो चाहिँ पछि हेरौँ कस्तो टाइममा एकदम इमर्जेन्सी टाइममा चाहिँ लिनुहुन्छ या नेपाल जान पायो भने चाहिँ नेपाल जाँदाखेरि लिनुहुन्छ सो अब मम्मीहरूको चाहिँ भिसा अहिले 1 इयरको छ उहाँबाट चाहिँ 1 इयरको दिएको थियो मम्मी बाबाको भिसा तर यहाँ चाहिँ एयरपोर्टमा चाहिँ 3 मन्थको मात्र दिएको छ है तर भिसा एक्सटेन्सन गर्न मिल्ने रुल्स रहेछ त्यही भएर हामी चाहिँ त्यसको लागि प्रोसेस गरिरहेको छौँ यदि सक्सेस भयो भने चाहिँ म त्यसको आइडिया रुल्स एन्ड रेगुलेसन डकुमेन्ट्सहरू के चाहिन्छ म भिडियो गराएर राख्नेछु होइन यदि अब त्यो गर्दा पनि कसैलाई थाहा हुँदैन कसैलाई थाहा छ होला होइन त्यही भएर भिसा एक्सटेन्सन गर्नु मिल्यो भने धेरै नै इजी हुन्छ भनेर मैले चाहिँ फेरि तर धेरै एक्सटेन्सन गर्नु नमिल्नु रहेछ म्याक्सिमम् 90 डेज मात्र रहेछ फेरि सकेर फेरि एक्सटेन्सन गर्नुपर्ने होला सायद 90 डेजको लागि चाहिँ फेरि एक्सटेन्सन गर्न लगाएको छौँ 6 महिना गर्नु लगाएको छौँ अहिले 3 महिनाको छ फेरि 90 डेज थपेर 6 महिना र से अब त्यहाँसम्म कस्तो हुन्छ र त्यसपछि के हुन्छ होइन त्यही भएर अब आशा छ मिल्छ है भिसा चाहिँ हामीहरू एक्सटेन्सनको लागि प्रोसेस गरिरहेको छौँ डकुमेन्टहरू कलेक्ट गरिरहेको छौँ सो इफ सक्सेस भयो या भएन म अभियसली तपाईँहरूलाई सेयर गर्नेछु सक्सेस भयो भने पनि सबै आइडियाहरू म तपाईँहरूलाई सेयर गर्नेछु र यदि तपाईँहरूलाई केही इन्फर्मेसनहरू केही चाहिएको छ भने कमेन्ट बक्समा ड्रप गर्न सक्नुहुन्छ होइन अहिले मैले धेरैजनाको म्यासेजहरू आइरहेको छ कमेन्टहरू आइरहेको छ म रिप्लाई दिनु भएको छैन किनभने म रिसेन्टली आफै हल्का शरीरले पनि साथीरहेको छैन नि त होइन हल्का बिरामी नै छु अहिले पनि त्यस्तो
फ्रेस त अलिक फ्रेस भइसकेको छु आज बाबुहरूलाई फ्रेस नुहाइदिएर सफा गरेर सबै गरेर आफू पनि फ्रेस भएर बसिरहेको छु होइन त्यस्तो उस्तो भएको छैन तर पनि कन्डिसन त्यस्तो छ आशा छ सबैजनाले बुझिदिनुहुन्छ रिप्लाई दिनुहोस् गरिदिनु भनेर चाहिँ नरिसाउनु होला चित्त नुकाउनु होला अवश्य नै मेरो टाइम हुँदा म अवश्य नै दिने ट्राई गर्नेछु सो सबै यो भिडियोहरू सबै बनाउने मन थियो तर छोरी बिरामी भएको भएर मनले मानेन होइन सो आशा छ तपाईँले भिडियो हेर्नुभयो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभएको छ आशा छ सधैँभरि साथ दिनुहुन्छ अभियसली मलाई साथ दिनु दिइरहनु भएको छ एकदमै ह्याप्पी छु म भिडियो राख्नु पाउँदा पनि आइरहेको छ होइन सो थ्याङ्क यू सो मच है तपाईँहरू सबैजनालाई अनि सबैजनाले कङ्ग्रेचुलेसन भन्नुभएको थियो थ्याङ्क यू सो मच यहीँबाट नै र आशा छ सधैँभरि साथ दिनुहुन्छ भने माया पाउँछु भन्ने आशा गरेको छु सो Thank you so much for watching. Keep loving, keep supporting. And सबै जनाको दिन सबै आउँदा दिनहरू शुभ रहोस् है त सबैजनालाई ढिलै भए पनि ह्याप्पी दिस सबै महिला दिदी बहिनीहरूलाई ह्याप्पी दिस तपाईँहरूले सोचेर काटेका कुराहरू सबै पुरा होस् है त ओके बाई सी यु नेक्स्ट भिडियो